नेपाली रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाली खबरमा डाकमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1 ठाउँ-ठाउँका रेडियोहरू र रेडियो nrn.com-बाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य खबरका शीर्षकहरू। निर्वाचनलाई सफलपूर्वक सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई गृहको निर्देशन, गण्डकीमा विपक्षी गठबन्धनको सरकार बन्दै। चौतर्फी आलोचनापछि बागमती प्रदेशका कांग्रेस सांसद वैद्यले लिए विवादास्पद अभिव्यक्ति फिर्ता, आवेशमा आएर बोलेको स्पष्टीकरण। स्थानीय तहमा पनि अब मध्यकालीन खर्च संरचना कार्यान्वयन गरिँदै विश्व बैंकले नेपालको उच्च शिक्षा सुधारका लागि 7.5 अर्ब सहयोग गर्ने। जम्मू कश्मीरमा विद्रोहीको आक्रमणमा परि 2 सुरक्षाकर्मीको मृत्यु, चीनद्वारा तिब्बतको उच्चाइमा द्रुत गतिको बुलेट रेलको सफल परीक्षण। र विश्वकप छनौट खेल्न कुवेत पुगेको नेपाली टिम भोलि स्वदेश आइपुग्ने। आइपिएलका बाँकी खेल अक्टोबर 15 देखि सुरु गर्ने बीसीसीआईको निर्णय। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबर सुरु गरौं। प्रहरीलाई गृहमन्त्रीको निर्देशन सम्बन्धी खबरबाट। गृहमन्त्री खगराज अधिकारीले प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। आज प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्दै गृहमन्त्री अधिकारीले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने गरी आवश्यक सबै तयारीका काम गर्न निर्देशन दिनुभएको हो। निरीक्षण पश्चात गृहमन्त्री अधिकारीले उपस्थित प्रहरी अधिकृत तथा जवानहरू एवं भिडियो कन्फरेन्सबाट सहभागी 7वटै प्रदेश प्रहरी प्रमुखलाई निर्देशन सम्बोधन गर्नुभयो। सो क्रममा उहाँले नेपाल प्रहरी समाज र नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको सबैभन्दा प्रभावशाली सुरक्षा निकाय भएको चर्चा गर्दै प्रहरीले आफ्नो कर्तव्य पूरा गर्नका लागि निर्भय, निर्धक्क र उच्च मनोबलका साथ दायित्व निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री अधिकारीले कोभिड-19 द्वारा सृजित विषम परिस्थितिमा पनि अग्रपंक्तिमा खटेर नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा, अमन चैन कायम गर्ने, अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने एवं नागरिकको जीवधनको सुरक्षाको लागि अहोरात्र निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै यस कार्यमा अझ बढी सक्रिय हुनुपर्ने बताउनुभयो। सीमित साधन स्रोतका बावजुद नेपाल प्रहरीलाई सुम्पिएको जिम्मेवारी सफलतापूर्वक पूरा गर्दै आएको चर्चा गर्दै यस सन्दर्भमा आवश्यक व्यवस्थापनका लागि गृह मन्त्रालय प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। विपक्षी गठबन्धनलाई बहुमत पुर्याउन निर्णायक बन्नुभएका दीपक मनाङ्गेले गृहमन्त्री तथा आन्तरिक मामिला तथा कानून मन्त्रालयमा दावी गर्नुभएको छ। प्रदेश प्रमुख सीता पौडेलले दिएको समय आज 3 बजे सकिएसँगै कांग्रेसका कृष्णचन्द्र नेपाली मुख्यमन्त्री बन्दै हुनुहुन्छ। नेपालीलाई मुख्यमन्त्री बन्नका लागि मनाङ्गेको समर्थन निर्णायक बनेको हो। उहाँले पृथ्वी सुब्बा गुरुङको सरकारमा युवा तथा खेलकुद मन्त्रालय पाउनु भएको थियो। मन्त्री पदमा रहेकै बेला विपक्षी गठबन्धनमा लागेपछि उहाँलाई गुरुङले बर्खास्त भएको थियो। कांग्रेस र माओवादी गठबन्धनका नेताहरूसँगको छलफलमा उहाँले आफूलाई गृह नभए अर्थ तथा योजना मन्त्री चाहिने बताउनु भएको हो। मनाङ्गीमाथिको ज्यान मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। विपक्षी गठबन्धनले भने मनाङ्गेलाई अरू मन्त्रालयमा मनाउन प्रयास गरिरहेको छ। बागमती प्रदेशसभामा कांग्रेस सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्ध हिजो दिएको विवादास्पद अभिव्यक्ति फिर्ता लिनुभएको छ। आज प्रदेशसभाको बैठक सुरु भए लगतै सभामुखसँग समय मागेर उहाँले भावावेशमा आएर त्यस्तो अभिव्यक्ति दिएको भन्दै आत्मालोचनासहित सो अभिव्यक्ति फिर्ता लिनुभएको हो। हिजोको बैठकमा उहाँले प्रधानमन्त्रीको मनोमानी रोक्न नाथुराम गोडसेको आवश्यकता रहेको र आवश्यक परे आफू गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। उहाँको सो अभिव्यक्तिको चौतर्फी विरोध भएको थियो भने उहाँकै पार्टी कांग्रेसले समेत अभिव्यक्ति फिर्ता लिन निर्देशन दिएको थियो। आजको बैठकमा वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्नो कुनै पनि रिसेवी नभएको भन्दै आफू हत्या हिंसामा विश्वास नगर्ने र गान्धीवादी नेता भए पनि आवेशमा यस्तो अभिव्यक्ति दिएको भन्दै त्यस्तो अभिव्यक्ति फिर्ता लिएको जनाउनुभयो। उहाँले अभिव्यक्ति दिएपछि
आफूले पनि संसदीय मर्यादा बाहिर गएर बोलेको महसुस गरेको बताउनुभयो। उहाँले आत्मालोचनासहित अभिव्यक्ति फिर्ता लिँदै सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन अनुरोध गरेपछि सभामुखले सो अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिनुभएको थियो। यसैबीच बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम बहुमतले स्वीकृत गरेको छ। बिहिबार बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले प्रदेशसभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा हिजो र आजको छलफलपछि पारित भएको हो। छलफलमा सत्तापक्ष र प्रतिपक्षका 45 जना सांसदहरू सहभागी भएका थिए। छलफलमा सहभागी सत्तापक्षका सांसदहरूले प्रदेश सरकारले तयार पारेको आगामी आर्थिक वर्षका लागि तयार पारेको नीति तथा कार्यक्रमको विभिन्न बुँदामा संशोधनका लागि सुझाव पेश गरेका थिए। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षी दलले सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिएको र कुनै ठोस कार्यक्रम ल्याउन नसकेको भन्दै प्रदेश सरकारले हावामा नीति तथा कार्यक्रम ल्याएको बताएका थिए। सांसदहरूले उठाएका प्रश्न र सुझावका बारेमा मुख्यमन्त्री डोरमणि पौडेलले जवाफ दिनुभएको थियो। उहाँले प्रदेश सरकारले प्रदेशका नागरिकलाई केन्द्रमा राखेर कोरोना नियन्त्रण, उपचार र खोपको सुनिश्चितता हुने गरी सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। नीति तथा कार्यक्रमको हरेक बुँदालाई कार्यान्वयनमा लैजाने भन्दै सो अनुसार बजेट विनियोजनको तयारी भइरहेको उहाँको भनाइ छ। एमाले एक ढिक्का भएपछि प्रदेशसभामा पेश भएको नीति तथा कार्यक्रम बहुमतले पास भएको हो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब बाँकी खबर। स्थानीय तहहरूले पनि अब मध्यमकालीन खर्च संरचना बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने भएको छ। मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक स्थानीय तहमा त्रिवर्षीय मध्यमकालीन खर्च संरचना कार्यान्वयनमा आउने भएको हो। स्थानीय तहहरूले हालसम्म वार्षिक बजेट निर्माण गरी त्यसअनुसार राजस्व सङ्कलन तथा खर्च गर्दै आएका थिए। कानूनले मध्यमकालीन खर्च संरचना अनिवार्य गरेको भए पनि हालसम्म कार्यान्वयनमा आएको थिएन। तर सबै स्थानीय तहले अब 3 वर्षमा प्राप्त हुने स्रोत, गर्नुपर्ने खर्च तथा अपेक्षित नतिजाको प्रक्षेपणसहित मध्यमकालीन खर्च संरचना बनाउनु पर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत सोमबार 753 वटै स्थानीय तहलाई परिपत्र गरी मध्यमकालीन खर्च संरचना तर्जुमा दिग्दर्शन 2078 पठाएको छ। सोही दिग्दर्शनका आधारमा 3 वर्षको खर्च संरचना तयार पार्न मन्त्रालयले आग्रह गरेको छ। स्थानीय तहको मध्यमकालीन खर्च संरचना निर्माण र कार्यान्वयन नयाँ अभ्यास हो। यसैलाई मध्यनजर गरी मन्त्रालयले दिग्दर्शन तयार गरेको जनाएको छ। विश्व बैंकले नेपाललाई उच्च शिक्षाको गुणस्तर सुधारका लागि 6 करोड अमेरिकी डलर अर्थात् करिब 7.25 अर्ब रुपैयाँ सहयोग गर्ने भएको छ। बैंकको कार्यकारी निर्देशकहरूको बैठकले उक्त सहयोग स्वीकृत गरेको छ। उक्त सहयोग नेपालको उच्च शिक्षाको गुणस्तर सुधार गर्न, अनलाइन शिक्षालाई प्रभावकारी बनाउन तथा विपन्न र कमजोर विद्यार्थीहरूका लागि शैक्षिक संस्थामा पहुँच बढाउने कार्यका लागि खर्च गर्न उपलब्ध गराइएको हो। उच्च शिक्षासँग सम्बन्धित अघिल्ला परियोजनाहरूले राम्रो नतिजा दिएको उल्लेख गर्दै विश्व बैंकले यो सहयोगले पनि उच्च शिक्षा सुधारमा महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गरेको छ। यसले नेपालको उच्च शिक्षालाई श्रम बजारको आवश्यकतासँग जोड्न र विशेष गरी अवसरबाट वञ्चित विद्यार्थीहरूका लागि उपयोगी बनाउन सहयोग पुग्ने विश्वास विश्व बैंकको छ। नाडा अटोमोबाइल्स एसोसिएसनले निषेधाज्ञालाई खुकुलो बनाउँदै लैजान सरकारसँग आग्रह गरेको छ। सरकारले हाल घट्दो क्रममा रहेको संक्रमणको स्थितिलाई दृष्टिगत गर्दै लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै लैजान नाडाले अपिल गरेको हो। नाडाले यथाशक्य जनतालाई छिटोभन्दा छिटो खोपको समुचित व्यवस्था गरी संक्रमणबाट बच्ने अन्य सुरक्षात्मक उपायको कडाइका साथ पालना गराउन भन्दै उद्योग व्यवसायहरू सञ्चालन गर्न आवश्यक वातावरण बनाउनु पर्ने पनि माग गरेको छ। बागलुङ नगरपालिका 6 लहरे पिपलमा ट्र्याक्टरले ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। ठक्करबाट बागलुङ नगरपालिका 4 पाखाथर निवासी 52 वर्षीय कमला कुमारी शर्माको मृत्यु भएको वडा सचिव रुद्र केसीले जानकारी दिनुभयो। एक त 6303 नम्बरको ट्र्याक्टर सिकाउने क्रममा शर्मालाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको वडा सचिव केसीको भनाइ छ। प्रहरीले ट्र्याक्टर चालक सुरेश नेपाली र सहचालक भुवन नेपालीलाई नियन्त्रणमा लिएको छ। यस्तै गोर्खाको धार्से गाउँपालिका 2 का एक बालक
चालकको रुखबाट खसेर मृत्यु भएको छ। घर नजिकै रहेको रुखमा चराको गुण हेर्न भनी चढेका 10 वर्षीय साजन घलेको रुखबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। उता प्युठानमा कोष तथा लेखा निरीक्षक कार्यालयको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 1Z5 नम्बरको गाडी दुर्घटना हुँदा गाडीका चालक अन्दाजी 25 वर्षीय प्रकाश आचार्यको मृत्यु भएको हो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतको जम्मू काश्मीरको बारामुलमा आज विद्रोहीहरूले सुरक्षाकर्मीलाई निशाना बनाएर गोली हानेका छन्। सोपेरमा विद्रोहीले अन्धाधुन्द गोली चलाउँदा 2 सुरक्षाकर्मीको मृत्यु भएको छ। यस घटनामा 2 जना सर्वसाधारणको पनि ज्यान गएको बताइएको छ। प्रहरीले इलाकालाई घेराबन्दी गरेर सर्च अपरेसन चलाइरहेको छ। काश्मीरका आइजी विजय कुमारले यस हमलामा लस्कर तैयबा संगठनको हात रहेको प्रतिक्रिया दिएका छन्। घटनामा घाइते भएका 2 प्रहरीलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। यता चीनले आज तिब्बतको राजधानी लासादेखि पूर्वी शहर निङचीसम्म सबैभन्दा उचाइमा द्रुत गतिको रेलको परीक्षण गरेको छ। 4.8 बिलियन अमेरिकी डलरको लागतमा उक्त रेल सेवा निर्माण भएको थियो। यो रेल तिब्बतमा पहिलो विद्युतीय रेल र तिब्बतकै द्रुत गतिको भएको जनाइएको छ। अब खेल खबर। विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट खेल खेल्नका लागि कुवेत गएको टिम भोलि स्वदेश फर्कने भएको छ। कोरोना महामारीका कारण एएफसीले न्युट्रल भेन्यूका रूपमा कुवेतमा आयोजना गरेको प्रतियोगितामा नेपालले खेलेका 3 खेलमध्ये 1 खेलमा जित निकाल्दा 2 खेलमा पराजय भोगेको छ। दशरथ रङ्गशालामा हुनुपर्ने खेल नेपालमा पनि कोरोना महामारी बढेपछि त्यता सारिएको हो। कुवेतमा विश्वकप छनौट र एसियन कप छनौट खेल्नु अघि नेपाली टिमले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो र कोरोना भाइरसका कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आइपिएल अक्टोबरबाट सुरु हुने भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइपिएल 14औं संस्करणका बाँकी खेलका खेल अक्टोबर 15बाट गर्ने निर्णय गरेको हो। बीसीसीआईले यसअघि सेप्टेम्बरको युएईमा सञ्चालन गर्ने भनिएको प्रतियोगिता युएईको गर्मीबाट छल्नका लागि अक्टोबरमा सारेको हो। यसअघि प्रतियोगिता सेप्टेम्बर 19बाट गर्ने तालिका रहेको थियो, तर अहिले अक्टोबर 15बाट गरिने भएको हो। जाँदा जाँदै नेपाली खबरमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन। गण्डकीमा विपक्षी गठबन्धनको सरकार बन्दै। चौतर्फी आलोचनापछि बागमती प्रदेशका कांग्रेस सांसद वैद्यले लिए विवादास्पद अभिव्यक्ति फिर्ता। आवेशमा आएर बोलेको स्पष्टीकरण। स्थानीय तहमा पनि अब मध्यमकालीन खर्च संरचना कार्यान्वयन गरिँदै। विश्व बैंकले नेपालको उच्च शिक्षा सुधारका लागि 7.5 अर्ब सहयोग गर्ने। जम्मू कश्मीरमा विद्रोहीको आक्रमणमा परि 2 सुरक्षाकर्मीको मृत्यु। चीनद्वारा तिब्बतको उचाइमा द्रुत गतिको बुलेट रेलको सफल परीक्षण। र विश्वकप छनौट खेल्न कुवेत पुगेको नेपाली टिम भोलि स्वदेश आइपुग्ने। आइपिएलका बाँकी खेल अक्टोबर 15देखि सुरु गर्ने बीसीसीआईको निर्णय। हवस् त अहिलेका लागि नेपाली खबर सकियो। अपराह्न 4 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार। शिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। यो हो
रेडियो नेटवर्क Radio NRN 99.1